दर्शक महान बाबरू नमस्कार। तथ्यगत संवाद को आज को यह नया श्रृंखला में यहाँ हार्दिक स्वागत है। म जनार्दन उपाध्याय। दर्शक महान बाबरू आज को विशेष श्रृंखला में हमीसंग कर्णाली प्रदेश सरकार का आंतरिक मामला तथा कानून मंत्री माननीय कृष्ण बहादुर जीशी आउनुहोस्। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ माननीयजी। धन्यवाद। अब विशेष गरी कर्णाली प्रदेश भौगोलिक हिसाबले विकट रहेको क्षेत्रको रूपमा पनि मान्य गरिन्छ। कर्णाली प्रदेशको विकास र समृद्धिका लागि अब यहाँ मन्त्रीको रूपमा नियुक्त भइसके पश्चात अब समग्र रूपमा विकासको लागि यहाँको भूमिका रहनेछ। कर्णालीको विकासका लागि अबको यहाँको भूमिका लक्ष्य चाहिँ के छ, यहीँबाट सुरु गरौँ। अब पहिलो कुरा त अब धन्यवाद छ। हामीले कर्णाली विशेष गरेर अब मुलुकको विकासको मूलधारबाट पछाडि परेको हो। कुल बजेटमा कर्णालीलाई असाध्यै न्यून बजेट विनियोजन गरिन्छ। त्यसका बिचबाट हामीले कर्णालीमा कर्णाली प्रदेश सरकारको तर्फबाट विशेष गरेर 10 जिल्लामा समानुपातिक ढङ्गले विकासको प्रवाह गर्ने दृष्टिले हामीले कार्यक्रमहरू निर्माण गरेका छौँ। विगत सरकारले जे कार्यक्रमहरू निरन्तरता दिएको थियो त्यसको जगमा हामीले विशेष गरेर पूर्वाधारहरूको पहुँच नभएका भूगोलहरूमा पूर्वाधारहरूको पहुँच राख्ने गरी हामीले चाहिँ कार्यक्रमहरू विनियोजन गरेका थियौँ। अहिलेको बजेटले पनि चाहिँ विशेष गरेर यातायात पूर्वाधारको कुरा भयो, आर्थिक करिडोर निर्माणका कुरा भयो, सामाजिक सुरक्षाका क्षेत्रका कुरा भयो लगायतका धेरै कार्यक्रमहरू हामीले अहिले प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि भनेर हामीले बजेटमा व्यवस्था गरेका छौँ, विनियोजन गरेका छौँ। अहिले यहाँ जस्तो यहाँको मन्त्रालयसँग सम्बन्धित आफै आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी सम्हालिराख्नु भएको छ। यो जस्तो संघीयता कार्यान्वयनकै चरणमा पनि मुलुक रहेको अवस्थामा कानुनी रूपमा चाहिँ प्रदेशमा विकास निर्माण अगाडि बढाउनमा चाहिँ के कस्ता जटिलताहरू आइपरेका छन्, कसरी यसलाई चाहिँ समाधान गर्न सकिन्छ? होइन, अहिले पनि कस्तो छ भने संघीयता संविधानले जे व्यवस्था गरेको छ त्यो अनुसारको अभ्यास अहिले पनि पूर्ण हुन सकेको छैन। जस्तो कतिपय सङ्घीय कानुनले निर्देशित गर्नुपर्ने विषयहरू छन् त्यो कुरा सङ्घ सरकारको तर्फबाट सङ्घीय संसदबाट कानुन निर्माण गर्ने कुरामा पर्याप्त चाहिँ के भने भएको छैन हामीले बुझ्दाखेरि। त्यस कारणले गर्दाखेरि कतिपय जस्तो संरचनागत हिसाबले सङ्घीय संरचनामा अधिकार प्रत्यायोजन गर्ने कुरामा त्यो चाहिँ हुन सकेको छैन। चाहे निजामतीको कुरा होस् चाहे चाहिँ प्रहरीको कुरा होस् होइन, त्यसै गरी चाहिँ के हो भने वित्तीयको कुरा पनि चाहिँ अलिकति चाहिँ के हो भने असन्तुलित जस्तो देखिन्छ। बजेट निर्माण गर्दा त्यो कुरा हामीले देखिसक्यौँ। त्यस कारणले गर्दाखेरि जति सक्यो हामीले सबैभन्दा बलियो अझ स्थानीय तहलाई बनाउनुपर्छ होइन, वित्तीय पहुँचको हिसाबले हेर्दाखेरि। त्यसपछि प्रदेशलाई होइन सङ्घले त्यसको चाहिँ समग्र मोनिटरिङ, त्यसपछि त्यसको अभिभावकीय भूमिका, ठुला आयोजनाहरूको होइन नेतृत्व प्रदान गर्ने होइन, त्यसपछि राष्ट्रिय सुरक्षा लगायतका कुराहरू त सङ्घमा छँदै नै छ। तर प्रदेशतर्फ चाहिँ अलिकति होइन पर्याप्त कानुन निर्माण नगर्नका कारणले गर्दाखेरि बनेका कानुनहरू पनि प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेका छैनन्। त्यस कारणले गर्दाखेरि केही जटिलताहरू छन्, यसमा पनि हामीले अझै मेहनत गर्नुपर्ने विषयहरू छन्। अब सेवा प्रवाह गरिरहँदाखेरि संरचना तल्लो स्तरसम्म गइरहँदा पनि कतिपय प्रशासनिक जनशक्तिका कुरा, प्रशासनिक संरचनाका अभावले गर्दा जुन रूपमा नागरिकले सेवा पाउनुपर्ने त्यो खालले पाइरहेको अवस्था छैन। अहिले कर्णाली प्रदेशको अवस्था हेर्ने हो भने जस्तो प्रशासनिक जनशक्तिको अवस्थालाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? कर्णालीमा अब प्रशासनिक जनशक्तिको कुरा गर्दाखेरि अब अहिले पनि अब जस्तो हामीले निजामती हेर नभन्दाखेरि काम कारबाहीहरूमा केही प्रभावहरू परेका छन्। समायोजन भएर गएका कर्मचारीहरूको सन्दर्भमा पनि लामो समय प्रदेशमा काम गरेको लामो समय भयो, वृत्ति विकासका कुरा भए, त्यसपछि चाहिँ होइन बढुवा लगायतका कुरा भए होइन, कर्मचारीहरूलाई प्रोत्साहित गर्ने आधारहरू पनि होइन हामीले चाहिँ मार्ग प्रशस्त गर्न अझै सकिरहेका छैनौँ एकातिर। अर्कोतर्फ चाहिँ होइन जे जनशक्ति अभाव छ त्यो अभाव भएको होइन, प्रशासनिक जनशक्ति जसरी अभाव छ त्यो अभावका कारणले गर्दाखेरि बजेट कार्यान्वयनमा ठुलो समस्याहरू सिर्जना हुन्छ। किनभने प्राविधिक जनशक्ति छैन, धेरै आयोजनाहरू एकदम सीमित जनशक्तिले हेर्नुपर्ने अवस्था छ।
त्यसको अनुगमन गर्ने त्यसको सम्झौता गर्ने कार्यान्वयन गर्न कार्यान्वयनको लागि चाहिँ त्यसले आफ्नो तदारुकता देखाउनु पर्ने कुरा जे जति भएको छ सीमित जनशक्तिका बीचबाट मात्रै हामीले उपलब्धि प्राप्त गरेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले पनि 1000 वरिपरि हामीसँग चाहिँ होइन स्वीकृत दरबन्दीमा जनशक्तिहरू अभाव छ। अब लोकसेवाबाट पदपूर्ति गर्ने कुरामा पनि कतिपय चाहिँ निजामती ऐन नबन्दाखेरि त्यसका कारणले गर्दाखेरि पनि केही प्रभावहरू परेको छ, मुद्दाहरू छन् कतिपय चाहिँ होइन त्यस्तो अवस्था देखिन्छ। त्यस कारणले यसलाई व्यवस्थापन गर्नको लागि मैले अघि पनि भने सङ्घीय निजामती ऐन छिटो आउनु पर्यो। दोस्रो कुरा चाहिँ के हो भने हामीले प्रदेशतर्फ रिक्त दरबन्दीहरूमा पदपूर्ति गर्न पाउने आधारहरू हामीलाई चाहिँ प्रदान भयो भने त्यसका आधारबाट जनशक्ति आपूर्ति हुन्छ र प्रशासनिक जनशक्तिको कारण होइन जो हामीसँग आपूर्ति भएपछि आयोजनाहरू कार्यान्वयन गर्न त्यसपछि हामीले चाहिँ बजेटको प्रगति देखाउन हामीलाई चाहिँ समस्या हुँदैन। अब यहाँकै मन्त्रालयसँग सम्बन्धित आम सञ्चार पनि यहाँकै कार्यक्षेत्रभित्र पर्ने गर्दछ। आम सञ्चारको विकासका लागि कर्णाली प्रदेश सरकारले चाहिँ कसरी अगाडि बढ्ने योजनामा छ अहिले? अब यस्तो छ, आम सञ्चारको विकास अब अहिले यसरी हेर्दाखेरि विश्व चाहिँ कस्तो छ भन्ने कुराको चाहिँ त्यसका समग्र पक्षहरू चाहिँ आम नागरिकको बिचमा विश्व सामु चाहिँ आम सञ्चार माध्यमहरूले होइन त्यसलाई चाहिँ एक्सपोज गर्ने काम गरिरहेका छन्, त्यसलाई बाहिर देखाउने प्रकट गर्ने काम गरिरहेका छन्। त्यस कारणले आम सञ्चार माध्यमहरू आफैमा पनि केही सङ्कटपूर्ण अवस्थामा चलिरहेको होइन बनिरहेको हामी देखिरहेका छौँ। त्यस कारण तिनको सञ्चालनको लागि हामीले केही न केही के भने प्रोत्साहन चाहिँ गर्नुपर्छ भन्ने आधारबाट हामीले पूर्वाधारका कार्यक्रमहरूको पनि सहयोग गऱ्यौँ, त्यसपछि अब प्रबन्धनात्मक कार्यक्रम पनि हामीले गर्नुपर्छ भनेर सोचिरहेका छौँ। त्यसै गरी अहिले चाहिँ हामीले मिडियाहरूलाई चाहिँ अनुदान पनि दिनुपर्छ, किनभने एक प्रकारले सरकारको एउटा अङ्गको रूपमा पनि काम गरेका छन्। त्यति मात्र होइन, नागरिकका चाहिँ इच्छा, नागरिकका आवाजका एउटा अङ्गको रूपमा होइन त्यसको एउटा महत्त्वपूर्ण चाहिँ भूमिकामा रहेको कारणले गर्दाखेरि पनि मिडियालाई इन्करेज गर्नुपर्छ। त्यसको लागि हामीले केही बजेटहरू व्यवस्था गरेका छौँ र समग्रमा विकासको लागि अपर्याप्त भए पनि हामीले चाहिँ केही पहल कदमीहरू सुरु गरेका छौँ। मलाई लाग्छ हामीले यसको निरन्तरतामा भोलिका दिनहरूमा आगामी वर्षहरूमा अझै यसलाई चाहिँ के हो भने वृद्धि गर्ने कुरामा हामी होइन सोचमा छौँ। अब शान्ति सुरक्षाका दृष्टिकोणले पनि अब यहाँले पनि जोड्नुभयो निजामती एनकै कुराहरू आउँछ, कतिपय कानुनी जटिलताहरूले गर्दाखेरि प्रदेश आफैमा स्वायत्त हुन सकेको अवस्था चाहिँ छैन भन्ने कुरा। तथापि अहिले समग्र रूपमा कर्णाली प्रदेशको अवस्था हेर्ने भने शान्ति सुरक्षाका हिसाबले चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ अहिले? अहिलेको अवस्था प्रहरी जनशक्तिको अवस्था चाहिँ के हो, कसरी विश्लेषण गर्न सकिन्छ? प्रहरी त अब जस्तो 6000 वरिपरि स्वीकृत दरबन्दी हो, त्यहाँ अहिले झन्डै हामीसँग चाहिँ पाँच छ सय चाहिँ प्रहरीहरू रिक्त छ। भूगोलको हिसाबले ठुलो भूगोल छ होइन, सबै होइन मुलुककै सबभन्दा ठुलो प्रदेशको रूपमा भौगोलिक हिसाबले चिनिन्छ कर्णाली। त्यो भूगोलमा छरिएर रहेका बस्तीहरू त्यहाँका नागरिकहरूलाई अब शान्ति सुरक्षा प्रदान गर्दाखेरि भएको जनशक्ति अपर्याप्त नै हुन्छ, किनभने एउटा अब सहरी क्षेत्र छ, सहरी क्षेत्रमा स्वभावैले चाहिँ प्रहरी जनशक्ति अब शान्ति सुरक्षाको क्षेत्रमा बढी नै जनशक्ति खर्च गर्नुपर्ने अवस्था छ। त्यसै गरी अब भौगोलिक विकटताका कारणले गर्दाखेरि विभिन्न ठाउँबाट सूचनाहरू लिने त्यहाँ भएका समस्याहरूलाई चाहिँ के हो भने केन्द्रित गर्ने अथवा कुनै अपराधजन्य घटनाहरू घटे भने त्यसलाई न्यूनीकरण गर्नको लागि हामीसँग जे प्रहरी जनशक्ति छ त्यो अभाव छ। अहिले पनि कैयौँ ठाउँबाट चाहिँ अस्थायी प्रहरी चौकीहरू माग गर्ने काम भइराखेको छ, त्यसलाई परिपूर्ति गर्न सकिएको अवस्था छैन। एकातिर त्यो अवस्था छ, अर्कोतर्फ चाहिँ अब शान्ति सुरक्षाको क्षेत्रमा समग्र परिचालन गर्नुपर्ने प्रदेशको जो चाहिँ के भने संवैधानिक दायित्व हो त्यो दायित्व अहिले पनि सङ्घले हस्तान्तरण गर्न सकेका छैन, होइन प्रहरी समायोजन गर्न सकेका छैन। प्रहरी समायोजन नगर्दाखेरि अब प्रत्यक्ष रूपमा प्रदेश सरकारले त्यसलाई परिचालन गर्ने, त्यसलाई निगरानी गर्ने, त्यसको चाहिँ के हो भने अलिकति विकास गर्ने त्यो कुरामा अभाव भइराखेको छ र पर्याप्त चाहिँ छैन। अब कर्णाली प्रदेशको विशेष गरी यहाँको मन्त्रालय सँगसँगै अब समग्र प्रदेशको विकासका लागि यहाँको भूमिका रहने नै छ,
कर्णाली प्रदेश को संभावना को क्षेत्र के हो सरकार ने पहचान किन न संभावना भनेको कर्णाली को हामीले भन्यौं त्यहाँको स्थानीय जे प्राकृतिक साधन स्रोत छ अथवा हामीले त्यहाँका नागरिकहरूले जे उत्पादन गर्छन् त्यसलाई हामीले बजारीकरण गर्नुपर्ने छ प्रशोधन गर्नुपर्ने छ त्यसकारणले गर्दाखेरि त्यो कामको लागि पनि हामीले अहिले हैन बजेट चाहिँ व्यवस्था गरेका छौं र त्यसका आधारबाट हामीले आगामी दिनमा त्यसलाई वृद्धि गर्दै जाने अब विकास भनेपछि बाटोघाटो मात्रै हो भन्ने होइन विकास भनेपछि के हो भने हैन आर्थिक आधारहरू तयार गर्ने कुरा हो कर्णालीमा ठूला उद्योगहरू छैनन् अहिले पनि हैन अरु प्रदेशहरूमा सबै प्रदेशमा छ तर कर्णालीमा ठूलो उद्योगहरू छैनन् हैन साना खालका उद्योगहरू छन् तर ठूला उद्योगहरू निर्माण गर्ने हामीले चाहिँ आधारहरू तयार गर्दै छौं जस्तो त्यसमध्ये पनि अहिले विशेष गरेर करिडोरको अवधारणा हैन औद्योगिक करिडोरको अवधारणा जहाँ हामीले कर्णालीको चाहिँ जे छ प्राकृतिक स्रोतहरू जे छ त्यसलाई ल्याएर त्यसलाई एक प्रकारले चाहिँ हामीले प्रशोधन गरेर त्यसलाई बजारीकरण गर्ने गरी त्यो खालको अवधारणा पनि हामीले बनाएका छौँ र अब त्यसको लागि हामीले नियमावली बनाउँदैछौँ नियमावली बनाइसकेपछि हामीले होइन त्यसलाई औद्योगिक करिडोर मात्र नभएर आर्थिक करिडोरका रूपमा पनि विकास गर्ने भन्ने सोच बनेको छ विशेष गरेर दुईवटा चाहिँ एउटा कर्णाली जाने हाइवे एउटा चाहिँ यता जाजरकोट डोल्पा जाने राजमार्ग यो दुईवटा कुरा होइन दुईवटालाई चाहिँ आधार मानेर त्यसको वरिपरि रहेर हामीले केही आर्थिक करिडोरहरूको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर कार्यक्रमहरू बनाइराखेको छ अब कर्णाली प्रदेशको सम्भावना सँगसँगै अहिलेसम्म विकास नहुनुका पछाडि केही न केही चुनौतीहरू बाधक भएर नहोला यहाँहरूले गर्न सकिराख्नु भएको छैन कर्णाली प्रदेशको मुख्य चुनौती चाहिँ के हो विकासको लागि बाधक चाहिँ अहिलेसम्म विकास नहुनुको पछाडि त्यो दुई तिनवटा कुरा छन् एउटा हामीले जतिसम्म जति बजेट छ त्यो बजेटलाई अहिले पनि पूर्ण रूपमा सदुपयोग गर्न सकिरहेका छैनौँ होइन त्यसमा हामीसँग चाहिँ के हो भने कर्मचारी जनशक्तिको केही अभाव त छँदैछ मैले भने 1000 वरिपरि रहेको चाहिँ के हो भने स्वीकृत दरबन्दीमा रहेको कर्मचारी अभाव हुने भनेको त त्यसले बजेट कार्यान्वयनमा स्वतः घाटा नै पुर्याउँछ त्यसै गरी त्यहाँको भौगोलिक असमानता जस्तो कस्तो छ भने अब हामीले बजेट कार्यान्वयन गर्दा हुम्ला र सुर्खेतको हामीले चाहिँ के हो भने एउटै अवस्था छैन होइन स्वभावैले त्यहाँको ढुवानी कष्टदेखि लिएर त्यहाँ विकासका आयोजनाका काम गर्दाखेरि पनि चाहिँ त्यसको मूल्य धेरै पर्छ तर हामीले कस्तो छ भन्दाखेरि अलिकति त्यसमा असन्तुलित प्रकारको चाहिँ छ देखिन्छ होइन अब यस्तो कुराहरू के भने विकट बस्तीहरूमा विकट गाउँ ग्रामीण क्षेत्रहरूमा विकास गर्ने कुरामा अलिकति हाम्रो केही असन्तुलित चाहिँ छ होइन दोस्रो कुरा तेस्रो कुरा चाहिँ हामीले जति बजेट पर्याप्त मात्रामा कर्णालीले प्राप्त गर्नुपर्ने हो यद्यपि चाहिँ हाम्रो आन्तरिक आय स्रोत कमजोर नै छ तैपनि हामी वृद्धि गर्ने अवस्थामै छौँ हामी अब वृद्धि गर्दै जाने चाहिँ हाम्रो चाहिँ लक्ष्य नै छ मलाई लाग्छ चाहिँ के हो भन्दाखेरि अब वृद्धि भएरै जान्छ तर समग्रमा मुलुकको जो बजेट हो त्यसको कर्णालीमा जानुपर्ने प्रतिशत हो नि त्यो होइन जनसङ्ख्यालाई मात्र आधार मान्ने होइन किनभने भौगोलिक त्यहाँको चाहिँ जुन खालको चाहिँ भौगोलिक अवस्था छ होइन विकास चाहिँ लाभ चाहिँ जनसङ्ख्याले लिन्छ तर विकास त भूगोलमा गर्ने हो नि त त्यस कारणले भूगोलमा विकास गर्दा त होइन उस्तै समतल भूगोल र विकट पहाडी भूगोलहरूमा आवश्यक पर्ने बजेट त उस्तै हुँदैन नि त्यस कारणले गर्दाखेरि कर्णालीमा त्यो बजेट अपर्याप्त नै भएको छ यद्यपि अब सङ्घीय सरकारलाई धन्यवाद नै दिनुपर्छ अहिले जस्तो समग्रमा बजेटको अवस्था जे छ मुलुकको बजेटको अवस्थाभित्रबाट हेर्दाखेरि अरू प्रदेशलाई भन्दा कर्णालीलाई अलिकति चाहिँ राम्रो ढङ्गले हेरिएकै छ तर तथापि चाहिँ के हो भन्दाखेरि टोटलमा त्यो बजेट कम नै हो यसले गर्दाखेरि पनि त्यहाँका चाहिँ के हो भने समग्र कुरामा विकासको कुरामा अलिकति केही व्यवधानहरू चाहिँ छन् एउटा प्रदेश सांसद विधायिकाको भूमिका ऐन निर्माण कानुनहरू चाहिँ निर्माण गर्ने कुरामा भूमिका रहने नै छ यहाँहरू प्रदेशको सांसद भइसके पश्चात र त्यति बेला निर्वाचनमा जाँदा यहाँहरूले जनताका बिचमा धेरै प्रतिबद्धताहरू अथवा ऐन कानुनतर्फ भन्दा पनि अलिक विकासे एजेन्डाहरू लगेर जानुहुन्छ यहाँहरू चुनावमा गरेका बाचाहरू चाहिँ प्रतिबद्धताहरू अहिलेसम्म पनि स्मरण छन् कि केही बिर्सिसक्नु स्मरण त छन् नि स्मरण गरिराख्नुपर्छ जस्तो मेरो आफ्नो कुरा के छ भने
हामीले चुनावमा जे प्रतिबद्धता गर्यौं त्यसलाई हामीले हाम्रो कार्ययोजनामा समावेश गर्नुपर्छ भन्ने कुरा नै हो। त्यसमध्ये जस्तो मैले चुनावपछि झन्डै अब पञ्चवर्षीय आफ्नो जिम्मेवारी हुन्छ, त्यो पञ्चवर्षीय जिम्मेवारी भित्र रहेर के गर्ने भन्ने कुरामा चाहिँ मैले एउटा आयोजना बैंक नै तयार गरेर जनतालाई जे गर्छु भन्नेको छ त्यो गर्ने प्रतिबद्धताका सहित काम प्रारम्भ गरिएको छ। विशेष गरेर चाहिँ के हो भने खानेपानी सिँचाइ पहिलो प्राथमिकता, किनभने उत्पादन चाहिँ हैन उत्पादन घट्यो भने त्यसले चाहिँ नागरिकहरूलाई भोको राख्छ, पहिला त्यहाँबाट सुरु गरौँ। त्यसपछि चाहिँ के गरौँ भन्दाखेरि औद्योगिक विकासमा अलिकति ध्यान दिउँ होइन। अब त्यसको अलावा चाहिँ के हो भने त्यसको निम्ति आवश्यक पर्ने बाटोघाटोहरू त्यसपछि निर्माण गर्ने हो। बाटो के का लागि भन्दाखेरि चाहिँ हामीले कुनै उद्देश्यका लागि चाहिँ निर्माण गर्ने हो। अब अहिलेको छ भने बाटो बनाइहाल्ने होइन त्यसको लाभ प्रतिफल केही पनि छैन भन्ने हिसाबले चाहिँ होइन, हामीले चाहिँ कम्तीमा त्यसले होइन त्यो बाटो बनाउँदाखेरि त्यहाँको ग्रामीण क्षेत्रको उत्पादनहरू त्यसले चाहिँ के हो भने ट्रान्सपोर्टेसनमा चाहिँ सहयोग पुगोस् भन्ने उद्देश्यले बाटो निर्माण गर्ने हो। त्यस्तै अरू चाहिँ विकासका कामहरू गर्दाखेरि त्यसबाट के प्रतिफल प्राप्त गर्छौँ भन्ने कुरा यकिन नगरिकन चाहिँ अब बजेट विनियोजन गर्ने कुरा चाहिँ गर्नु हुँदैन भन्ने नै छ। यद्यपि अहिले बजेट विनियोजन गर्दा हामीले अब सानादेखि ठुला आयोजनाहरू पनि छनौट भएका छन्, अब साना आयोजनाहरूको सन्दर्भमा अलिकति पुनर्विचार गर्नुपर्छ कि भन्ने भयो। सानो बजेट टुक्रे बजेटले चाहिँ खासै विकासलाई अलिकति चाहिँ के हो भने प्रभाव पार्दैन भनेर हामीले त्यसमा पुनर्विचार गर्नुपर्छ भन्ने छलफल चलिरहेको छ। यहाँको निर्वाचन क्षेत्र जहाँका नागरिकले यहाँलाई निर्वाचित गरेर पठाए त्यहाँ आफ्नो निर्वाचन क्षेत्रको प्रमुख समस्या चाहिँ के छ, अब के गर्नुपर्छ भन्ने लागेको छ यहाँ? सम्भावना चाहिँ प्रचुर छ, किनभने दुईवटा महत्त्वपूर्ण चाहिँ के हो भने अब एक प्रकारले भनौँ प्रादेशिक राष्ट्रिय दुईवटा चाहिँ करिडोरहरू छन् होइन, मदन भण्डारी राजमार्ग त्यसपछि चाहिँ छिन्चु जाजरको डोल्पा लगायत छन्, त्यसै गरी हामीसँग अरू छन्। विशेष गरेर चाहिँ उत्पादनको एउटा महत्त्वपूर्ण केन्द्र हो, किनभने नदी वरिपरि रहेका होइन जमिनहरू जहाँ छन् त्यो जमिनहरूलाई हामीले कृषि उत्पादनमा सदुपयोग गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि हामीले जस्तो सिँचाइका आधारहरू पर्याप्त मात्रामा छैन, एक प्रकारले कस्तो छ भने खडेरी समयमा बाँझै रहने अवस्था छन् धेरै जमिनहरू, त्यसलाई सिंचित कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो क्षेत्रको चुनौतीपूर्ण अवस्था हो होइन। त्यसलाई चाहिँ सिंचित गर्न सकियो भने त्यहाँको उत्पादनले त्यहाँ आफूलाई आत्मनिर्भर त बनाउँछ नै त्यसले अरू ठाउँलाई पनि चाहिँ सप्लाईमा सहयोग गर्छ, त्यस कारणले गर्दाखेरि त्यो एउटा महत्त्वपूर्ण काम हो। सँगसँगै अब एउटा आयोजना छ त्यो आयोजना चाहिँ छिटो सम्पन्न गर्नुपर्ने अवस्था छ, किनभने सुरुमा भेरी बबै डाइभर्सन चाहिँ बहुद्देशीय आयोजना हो, त्यो राष्ट्रिय गौरवको आयोजना पनि हो, सङ्घ सरकारले लिड गरेको त्यो आयोजनालाई छिटो सम्पन्न गर्नुपर्ने अवस्था छ। सुरुका कामहरू एकदम तीव्र गतिमा गए तर पछिल्लो अवधिमा ती कामहरू गतिशील ढङ्गले गएको अवस्था देखिँदैन, त्यसले चाहिँ अलिकति केही निराशा चाहिँ पैदा हुन्छ, किनभने जति छिटो सम्पन्न गर्यो त्यसले चाहिँ राष्ट्रिय आम्दानीमा प्लस गर्ने हो, त्यसबाट उत्पादन भएको विद्युत नागरिकले उपयोग गर्न पाउने हुन्, सिँचाइ जो पानी सिँचाइ चाहिँ लुम्बिनी प्रदेशमा जान्छ त्यो लुम्बिनी प्रदेशका चाहिँ नागरिकहरूले त्यस उत्पादन वृद्धि गर्ने हुन्, त्यसको चाहिँ होइन जुन बहुद्देशीय चाहिँ त्यसको कुरा छ त्यो बहुद्देशीय लक्ष्यलाई पुरा गर्नको लागि छिटो सम्पन्न गर्नुपर्ने हुन्छ, त्यो पनि एउटा चुनौती नै छ। त्यस सँगसँगै विगत सङ्घ सरकारले घोषणा गर्दै आएका ठुला आयोजनाहरूको रूपमा रहेको चाहिँ एउटा त्यहाँको चाहिँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कुरा छ, त्यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम चाहिँ अगाडि बढाउन सकेको छैन, अवस्था छैन, किनभने कर्णाली प्रदेशको एउटा उपयुक्त भूगोलको हिसाबले पनि भेरी गङ्गामा त्यो नै उपयुक्त भूगोल हो, किनभने अन्यत्र चाहिँ विमानस्थल विस्तार गर्ने अवस्था छैन। यद्यपि हामीले वीरेन्द्रनगरको विमानस्थललाई पनि सुधार गर्नुपर्ने स्तरोन्नति गर्नुपर्ने अवस्था छ, त्यस कारण त्यो भयो भनेपछि त्यसले एउटा चाहिँ पर्यटकीय हिसाबले आवागमनको हिसाबले त्यसपछि त्यहाँको चाहिँ के भने होइन वस्तु चाहिँ बाहिर होइन निर्यात गर्ने हिसाबले चाहिँ सबै हिसाबले चाहिँ त्यहाँको चाहिँ विकास तीव्र ढङ्गले हुन्थ्यो, त्यो पनि एउटा चुनौतीपूर्ण नै छ। त्यसपछि लगायतका चाहिँ अब अलिकति मेरो क्षेत्रको हिसाबले पहाडी भूगोल पनि समेटिएको छ होइन, पहाडी भूगोल पनि अलिकति चुनौतीपूर्ण भूगोल नै छ, जहाँ त अब के छ भन्दाखेरि सिजनल गाडीहरू चल्छन्, अब अहिले होइन यो चाहिँ मनसुनको बेला गाडीहरू नचल्ने अवस्था हुन्छ, नागरिकहरूलाई एम्बुलेन्सहरू मार्फत होइन
बिरामी पर्दाखेरि अस्पतालसम्म जानको लागि चाहिँ यातायातको पहुँच अझै पुर्याउन सकिएको छैन, बाटो हुँदा पनि चाहिँ त्यसलाई स्तरोन्नति गर्न सकिएको छैन। यद्यपि मलाई के विश्वास छ भने हामीले सबै निर्वाचन क्षेत्रभन्दा बढी किलोमिटर चाहिँ बाटो पिच भयो भन्ने कुरा चाहिँ मेरो कार्यकालभरि त्यहाँ देखिन्छ, म यति चाहिँ अलि विश्वास दिलाउन सक्छु। अब जस्तो यहाँलाई अलिकति अहिलेको राजनीतिकतर्फ विषयवस्तु जोड्न चाहे, यहाँ जस्तो अहिले आफै पनि केन्द्रीय कमिटीको बैठकलाई लक्षित गरेर काठमाडौँमा हुनुहुन्छ, यो माओवादी केन्द्रको जुन केन्द्रीय कमिटीको बैठक सम्पन्न भयो, यो बैठकले पार्टीभित्र र पार्टी बाहिर आम नागरिकमा दिन खोजेको सन्देश चाहिँ के हो संक्षिप्तमा? होइन, अब यस्तो छ, माओवादी आन्दोलनले आजसम्म को परिवर्तनमा जे योगदान गर्यो नि, यसलाई चाहिँ के हो भने बदनामित गराउने गरी जे गतिविधिहरू भइरहेका छन् त्यसको सामना चाहिँ माओवादी आफैले पनि गर्न कमजोरी गर्यो भन्ने निष्कर्ष हो एउटा। यद्यपि पहलकदमी लिइराखेको छ, तपाईँले हेर्नुभयो भने अहिलेसम्म जति पनि स्मरण गर्न योग्य होइन गौरव गर्न योग्य जति पनि विषयवस्तु छन् त्यो माओवादी आन्दोलनकै जगमा हो र त्यसको आधारमा हो। तथापि चाहिँ के हो भन्दाखेरि होइन आन्दोलनको बेला भएका बलिदानका कुराहरूलाई लिएर माओवादीलाई विकृत रूपमा चाहिँ के हो भने प्रस्तुत गर्ने एउटा कोसिस पनि गरियो। हामीले ती कुराहरू मात्र भएन, आजको चाहिँ होइन सन्दर्भमा आजको परिस्थितिमा माओवादी पार्टीले सरकारको नेतृत्वमा छ, त्यसपछि समग्र राजनीतिक पहलकदमी कसरी लिने भन्ने कुरामा चाहिँ का बारेमा पनि छलफल भयो र मा होइन त्यो बैठकले चाहिँ गरेका छलफलहरू असाध्यै चाहिँ के भन्दाखेरि सकारात्मक भए। जस्तो चाहिँ के थियो भन्दाखेरि बैठक लाइभ हुन्छ भन्ने चर्चा थियो, लाइभ भएन, लाइभ भएन, गर्न नसक्यो भने लाइभ भएन। कम्युनिस्ट पार्टीको आफ्नो प्रणाली हुन्छ, तपाईँलाई म भनौँ लाइभ गर्दा प्रचण्डको आलोचना कसैले गर्थेन, किनभने दुनियाँको सामु प्रचण्डलाई चाहिँ के हो भने भन्नुहुन्न भन्ने खालको चाहिँ हुन्थ्यो। तर बैठकमा प्रचण्डका कमजोरीहरूको पनि आलोचना गरियो, केन्द्रीय समितिका पदाधिकारी होइन, दुई चारजना होइन, तपाईँले हेर्नुभयो भने अहिले पनि त्यो हामीसँग रेकर्ड छ होइन, किनभने यसलाई त मैले जे हो त्यो कुरा राख्नुपर्छ नि होइन। भित्र चाहिँ के हो भन्दाखेरि प्रचण्डका कमजोरीहरूको पनि आलोचना गरियो, भएका सकारात्मक के रहेछन् कमजोरी होइन, उहाँको चाहिँ के छ भन्दाखेरि जस्तो के कहिले काहीँ अलिकति बढी उद्धारता होइन, सबैलाई छिटो विश्वास गरिहाल्ने होइन, पछाडिबाट कसले छुरा हान्छ भन्ने कुरा पनि चाहिँ अलिकति चाहिँ ध्यान नदिने यस्तो खालको चाहिँ अवस्था देखिन्छ होइन। मैले अरू चाहिँ केही होइन, हामीले त अरू केही देख्दैनौँ चाहिँ होइन, जस्तो समग्र नेतृत्वमा जहाँ उहाँ जे पहलकदमी लिनुभएको छ होइन त्यो आफ्नो ठाउँमा छ, त्यसले दुनियाँले चाहिँ त्यसलाई प्रशंसा गरेको छ, तर के हुन्छ भने छिटो विश्वास गरिहाल्ने कि होइन, कहिलेकाहीँ चाहिँ गलत मनसायले उहाँसँग दोस्ती गर्न खोजिया छ भने पनि उहाँले चाहिँ के हो भने राम्रै बुझिदिने त्यसले उहाँलाई घाटा लगाउने अवस्था हुन्छ। त्यसो भने ती कुराहरू ती परिघटनाहरू विगतदेखि हामीले देख्यौँ नि, नेकपाकालीन अवस्थामा पनि हेर्नुहोस् होइन, एउटा उच्च विश्वासका साथ होइन कम्युनिस्टहरू एक ठाउँ उभिनुपर्छ भनेर नेकपा निर्माण भयो, नेकपा निर्माण गरिसकेपछि पार्टीको संस्थागत पद्धतिलाई मिचेर नेकपालाई चाहिँ के हो भने विघटन गराउन लाग्ने तत्त्वहरू दुवै पार्टीका होइन, स्वार्थहरू नमिलेर स्वार्थ यो दुनियाँमा कसैको पनि स्वार्थविहीन मान्छे कोही पनि छैन, स्वार्थ भनेको एउटा जीवित प्राणीमा जुनसुकै कुराको पनि जीवित प्राणीमा प्रत्येक प्राणीमा चाहिँ स्वार्थ हुन्छ, किनभने खानाको लागि पनि स्वार्थ हुन्छ होइन, खाना लाउनको लागि पनि स्वार्थ हुन्छ। तर एउटा संस्थागत प्रणालीमा हुर्केका पार्टीहरूमा होइन त्यसले मुलुकलाई राजनीतिक ढङ्गले सकारात्मक बाटोतर्फ कसरी लैजाने, विकास र समृद्धिको नेतृत्व कसरी गर्ने भन्ने कुराको स्वार्थभन्दा पनि होइन, अनि आफ्नो नेतृत्व सुनिश्चित हुँदासम्म सबै कुरा ठिक छ र आफ्नो वरिपरि सबै घुमिदिउन् भन्ने लाग्यो भने सबै कुरा ठिक छ भन्ने, त्यसो भएन भने चाहिँ सबै कुरा गलत छन् भन्ने उद्देश्यले नै नेकपा चाहिँ के हो भने विघटन गरिएको, नेकपा चाहिँ फुटाइएको। ठिक छ, त्यता नेकपा बिउताएर पनि यहाँहरू आफ्नो पार्टी सम्हालेर अहिले बसिराख्नु भएको छ, त्यतातिर धेरै प्रवेश नगरौँ। अहिले चाहिँ विशेष गरी यहाँहरूको पार्टी र यहाँहरूको पार्टी अध्यक्षलाई अहिले सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँहरूलाई लाग्दै आइरहेको आरोप र यहाँहरूले आफै पुष्टि गरिराख्नु भएको छ, माओवादी केन्द्र र प्रचण्ड सत्ता प्राप्तिका लागि जुनसुकै हद पनि पार गर्न सक्छन् भन्ने कुरा आरोप छ,
त्यसलाई पुष्टि गरिराख्नु भएको छ। अहिलेकै वर्तमान परिघटनाहरूमा पनि हेर्ने हो भने कोशीकै सन्दर्भमा, कोशी प्रदेशकै सन्दर्भमा कुरा गर्ने हो भने सभामुखलाई नै दाउमा राख्ने कुरा, यहाँ सङ्घकै कुरा गर्ने हो भने पनि कङ्ग्रेसलाई रिजाउनकै लागि विभिन्न कुराहरू कङ्ग्रेसको पक्षमा चाहिँ गर्ने कुराहरू, र अहिले सुदूरपश्चिमकै कुरा गर्ने हो भने पनि उपसभामुखलाई अहिले हटाउने कुराहरू, नागरिक उन्मुक्तिलाई रिजाउनका लागि यो परिबन्ध चाहिँ बाँधिराखेको छ माओवादी केन्द्र र अहिलेको प्रधानमन्त्रीज्यूले। यहाँलाई लाग्दै आइरहेको आरोप त पुष्टि भयो नि, यो कुरा पार्टीमा यहाँहरूको कमिटीमा चाहिँ उठ्यो कि उठेन? होइन, यो सत्ता प्राप्तिको दाउमा मात्रै होइन माओवादी लाग्छ भन्ने कुरा छ नि, यो त गलत नै छ। किनभने पुष्टि भइराखेको छ, होइन पुष्टि यस्तो हो, पुष्टि के हुन्छ भने तपाईँलाई म एउटा चाहिँ भनौँ होइन, अहिलेको संवैधानिक व्यवस्था के छ, कुनै पनि दलले एकल बहुमत ल्याएको भए यो अवस्था नै आउँथेन नि। त्यसकारणले मिश्रित निर्वाचन प्रणालीबाट निर्वाचित जनप्रतिनिधिहरूको संस्थाले संस्थामा जे खालको प्रतिनिधित्व छ त्यसको होइन एलायन्सभन्दा अर्को छैन, होइन त्यसले चाहिँ के हो भने एलायन्सभन्दा अर्को कुनै माग गरेको छैन, मिलेर काम गर भनेको छ। मिलेर काम गर्दा कहिलेकाहीँ काम गर भनेको छ, तर राजकीय पदहरूलाई दाउमा राखेर चाहिँ भनेको दाउमा होइन, यस्तो छ दाउमा होइन। तपाईँले हेर्नुभयो भने कोशीको पनि, कोशी प्रदेशको पनि यदि चाहिँ त्यहाँको चाहिँ विघटन गरेर नयाँ जनादेशमा जाउँ भने पनि अहिलेको निर्वाचन प्रणालीले एउटा कुनै दलको बहुमत आउने देख्नुभएको छ, परिस्थिति सम्बन्धी कसैले ग्यारेन्टी गर्छ त? अनि भर्खरै निर्वाचन भएको छ महिना पुगेको छ, छ महिनापछि फेरि अर्को निर्वाचनमा जाँदाखेरि होइन त्यसले मुलुकले होइन बेहोर्नुपर्ने व्यवहारको कुरा छ, त्यसपछि एक प्रकारले चाहिँ के होइन अब त्यहाँ हुने राजनीतिक विभिन्न खालका चाहिँ सङ्घर्षहरूको कुरा छन्। त्यस कारणले गर्दाखेरि के देखिन्छ भने खालि चाहिँ एउटा नकारात्मक कोणबाट मात्र हेर्ने होइन, किनभने त्यसको लागि चाहिँ जनताले निर्वाचित त गरिसके नि, अब मिलेर गर भनेको छ नि त। त्यस कारणले बहुमत होइन संवैधानिक व्यवस्था जे छ त्यो व्यवस्था अनुसार त गर्नु पऱ्यो नि त, संवैधानिक व्यवस्थाभन्दा विपरीत त गएको छैन नि। संवैधानिक रूपमा चाहिँ बहुमत जसले चाहिँ देखाउन सक्यो, पेस गर्न सक्यो, त्यसैले सरकार बनाउने नै हो। त्यस कारण बहुमत बनाउँदा एक्लै बहुमत बनाउन नसक्ने अवस्था छ भनेपछि होइन दलहरू मिलेर बहुमत हाम्रो छ है भनेर देखाएर सरकार बनाउँदाखेरि त त्यो चाहिँ सत्ता लिप्सा अर्को कुनै केही पनि भएन नि त, त्यस्तो कुरा त भएन नि। त्यो त उहाँहरूले स्वयं नै पनि अहिले सार्वजनिक रूपमा बोलिराख्नु भएको छ, मलाई जसरी पनि प्रधानमन्त्री बन्न थियो बने। हेर्नुहोस् त यो गठबन्धनकै कुरा पनि फेर बदल गरेर भए पनि सत्तामा चाहिँ सत्ता प्राप्ति चाहिँ गर्नु नै रहेछ। होइन त्यस्तो कुरा छैन, तपाईँले हेर्नुभयो भनेपछि बरु के हो भने एउटा समीक्षाको कुरा के हो भने विगतमा नेतृत्वमा हुँदाखेरि होइन प्रधानमन्त्री हुँदाखेरि चाहिँ प्रधानमन्त्री कार्यकालमा भएको क्याबिनेटबाट जे कामहरू भए ती कामहरूलाई स्थापित गर्न सकिएन, सँगै क्याबिनेटमा रहेको टिम त्यति बेला चाहिँ के हो भने त्यो स्पिडमा प्रधानमन्त्रीको स्पिडमा दौडाउन सकेन भन्ने समीक्षा थियो। अब अहिले प्रधानमन्त्रीको नेतृत्वमा रहेको क्याबिनेट टिम होइन जो मन्त्रीजीहरू हुनुहुन्छ त्यो उहाँहरूको चाहिँ के अरे स्पिरिट, उहाँहरूले काम गर्ने जुन तरिकाहरू छ त्यो चाहिँ एउटा स्पिडमा एउटा गतिमा चाहिँ गएको छ, त्यसले केही नयाँ सकारात्मक आशाहरू पनि जगाएको छ। तपाईँले हेरिहाल्नुभयो होइन, भ्रष्टाचार विरोधी आन्दोलनको कुरा होस् के अरे सरी भ्रष्टाचार विरोधी कुरा होस् अथवा चाहिँ होइन विभिन्न खालका चाहिँ के हो भने होइन तस्करीहरूको कुरा हुन्, यी सबै कुराहरू जति पनि छन् होइन यो एक प्रकारले अपराधजन्य कुराहरू नियन्त्रणमा सरकारले संस्थागत पहल कदमी लिएको छ। यति मात्र होइन, अब केही चाहिँ के हो भन्दाखेरि हामीले के गर्यौँ त अरू नयाँ काम भन्ने कुरामा सरकारले देखाउँछ। विगतमा कसैले चाहिँ सम्झिने कुरा अवस्थै भएन होइन, एकचोटि नारा लगाए अनि यो चाहिँ उज्यालो क्रान्ति छ, तपाईँले हेर्नु उज्यालो क्रान्ति चान्चुने कुरा थियो, कसैले सेटलमेन्ट गर्न नसकेको चिज सेटलमेन्ट गर्यो होइन, हामीले नयाँ चिज ल्यायौँ भन्ने कुरा त केही भन्नुभएको थिएन नि त त्यो बेला। तर यो जे खालको चाहिँ के हो भने चुहावट थियो, जे खालको चाहिँ अनियमितता थियो, यसलाई एक प्रकारले व्यवस्थापन गरियो छ, केही स्रोतहरू थपियो, यसलाई उज्यालो क्रान्ति एउटा सेटलमेन्ट भयो नि त होइन, उज्यालो नेपाल भन्ने भयो होइन। सुरुमा विश्वास थियो र हेर्नुहोस् होइन, यो सूचना क्रान्ति हात हातमा मोबाइल घर घरमा इन्टरनेट भन्ने थियो, केही सीमित चाहिँ के हो भने रिमोट भूगोलमा बाहेक अहिले होइन, अहिले चाहिँ के हो भने सञ्चार सुविधा लगायत चाहिँ के हो भने का कुराहरू चाहिँ के हो भने मान्छेको अहिले चाहिँ सब नागरिकहरूको पहुँचमा देखिन्छ भनेपछि यसलाई सामान्य कुरा होइन, त्यति बेलाको सञ्चार मन्त्रीले भनेको कुरा होइन, अनियमितता हेर्नुहोस् त होइन, नेपाल प्रहरीभित्र चाहिँ सशस्त्र प्रहरीभित्र होइन तपाईँले हेर्नुभयो भने कति अनियमितता थियो होइन, सिधै डाइरेक्ट चाहिँ के हो भने तोक्का आदेशमा चाहिँ के हो भने भर्ती गर्ने परम्परा पनि हामीले देखेकै थियौँ नि त
होइन अहिले लोकसेवा प्रणालीबाट गएको छ, कसैले चाहिँ त्यहाँ चाहिँ दबाब कसैका चाहिँ के हो भने सिफारिस होइन काम लाग्दैनन्, कैयौँ स्टेपहरू उनीहरू चाहिँ के हो भन्दाखेरि होइन पारदर्शी ढङ्गले परीक्षण भएर आउनुपर्छ, त्यस्तो खालको जनशक्ति भर्ती गर्ने व्यवस्था कसले गरेको? तपाईँले चाहिँ हेर्नु होइन 22-23 राष्ट्रिय गौरवको आयोजनाहरू मार्फत अहिले मुलुकलाई चाहिँ के हो भन्दाखेरि हाम्रो नेपालमा पनि छन् है केही राम्रा चाहिँ आयोजनाहरू, केही राम्रा चाहिँ गतिला कामहरू चाहिँ छन् है भन्ने चाहिँ देखिएको छ। होइन यो राजाको पालामा बने होइन नि त पुष्पलाल लोकमार्ग, ठिक छ त्यति बेला पनि केही कामहरू भए सकारात्मक कामलाई सम्झिनुपर्छ। त्यसपछि मदन भण्डारी होइन लोकमार्ग छ लगायतका चाहिँ के भने उत्तर दक्षिण करिडोरहरू छन्, त्यसपछि चाहिँ जलविद्युत ठुल्ठुला जलविद्युत आयोजनाहरू छन् होइन, त्यसपछि चाहिँ सहरीकरणका होइन गौरवपूर्ण आयोजनाहरू छन्। यी सबै कुरा हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि होइन सरकारप्रति अविश्वास होइन, सरकारलाई गाली गर्ने ठाउँमा होइन, सरकारलाई विश्वास गर्ने र एउटा नयाँ जागरण लिएर अगाडि बढ्ने ठाउँमा चाहिँ हामी छौँ। अब माओवादी केन्द्रको एकपछि अर्को गरी 64 साल पछिको यता जनमत हेर्ने हो भने खस्किँदै खस्किँदै गइरहेको ओह्रालोतर्फ लागिरहेको अवस्था छ। यो गर्नुका पछाडि माओवादीहरू आफैमा चाहिँ विचलित भएर अथवा आफै कमजोर भएर चाहिँ यो जनमतहरू चाहिँ खस्किँदै गएको हो भन्ने लाग्दैन यहाँलाई? यसमा चाहिँ यसमा पनि हामीले समीक्षा गरेका छौँ, जस्तो हामीले जे राम्रो काम गऱ्यौँ हाम्रा जे एजेन्डा थियो त्यो एजेन्डा आफैमा स्थापित हुँदैनन् भन्ने कुराको प्रमाणित भएको छ। होइन त्यसलाई जब नागरिकले एक्सेप्ट गर्ने नागरिकले स्वीकार गर्ने तहमा चाहिँ जानको लागि नेता र कार्यकर्ताहरूले त्यत्तिकै मिहिनेत गर्नुपर्छ, हाम्रो त्यो मेहनतमा कमी चाहिँ भएको हो। किनभने यसलाई जस्तो जनताले निकै ठुलो आश गरेका थिए र अहिले पनि गरेका छन्, होइन हामीले भनेका छौँ नि हामीलाई जनताले चाहिँ सदाको लागि इग्नोर गरेको होइन भनेको, सदाको लागि हामीलाई चाहिँ पन्छाएको होइन, माओवादीप्रति अझै पनि एउटा ठुलो विश्वास जागेको छ। अब एक्लै निर्वाचनमा जान नसक्ने अवस्था बनाइसके जनता सकिन्छ जान सकिन्छ को गएको छ र एक्लै निर्वाचनमा जान त को गएको छ र अहिलेको अहिलेको अवस्थामा हेर्नुभयो एक्लै निर्वाचनमा कोही गएको छ? केही ठाउँमा तालमेल गरेर जानुभयो अन्य अहिलेको अवस्थामा एक्लै निर्वाचन कोही गएको देख्नु भएको छ? होइन बाहिर होइन जस्तो प्रतिपक्षमा रहेको एमाले समेत चाहिँ के हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चाहिँ होइन तालमेल गरेर जानुपर्ने अवस्था आयो। यहाँले त गठबन्धन गर्नुभयो, उहाँहरूले केही ठाउँमा सीमित ठाउँहरूमा तालमेल होइन भित्री त सबै ठाउँमा थियो, सबै ठाउँमा थियो, त्यो सबै कुरा देखिएकै छ। त्यस कारणले गर्दाखेरि के देखिन्छ भने अहिलेको निर्वाचन प्रणाली एकातिर हामीले चाहिँ अब निर्वाचनमा माओवादी केन्द्र एक्लै निर्वाचनमा जान सक्छ? जान्छ नि, किन नजाने? आफ्नो एक्लै निर्वाचनमा जाने तयारी त सबै पार्टीको हुन्छ, हामी पनि एक्लै निर्वाचनमा जान्छौँ। त्यति बेलाको अवस्था अनुसार चाहिँ यदि मुलुकले के माग गरेको छ यो कुनै हारजितको सवालमा होइन। जस्तो तपाईँलाई अलिकति यति होइन यो एउटा ब्याकग्राउन्ड चाहिँ तपाईँलाई राम्रोसँग थाहा छ, दुनियाँलाई थाहा छ होइन, खास गरी यो चाहिँ होइन संविधान मिचिएको जो अवस्था थियो त्यसका विरुद्धमा त्यसको अपोजिसनमा जो दलहरू चाहिँ एक ठाउँमा उभिए होइन त्यो उभिएको परिणाम चाहिँ के हो भने निर्वाचनसम्म जानुपर्छ, भोलि यो खतरा पनि आउन सक्छ है होइन, रातारात होइन असंवैधानिक कदमहरू चाल्न सक्छन्, जो होइन त्यो शक्ति सरकारमा गयो त्यो शक्ति चाहिँ के हो भने नेतृत्वमा गयो भने असंवैधानिक कदमहरू चाल्न सक्छन्, मुलुक फेरि चाहिँ के हुन्छ दुर्घटनामा जान सक्छ होइन, पुरानै अवस्थामा फर्किन सक्छ। त्यतातिर नजाउन सर होइन, त्यही दलसँग जसले चाहिँ त्यसको श्रृङ्खला छ कि यहाँ निर्वाचन मिल्न सरकारमा पुग्नको लागि त त्यही दलको सहारा टेकेर सरकारमा जानुभएको हो नि यो होइन। उहाँहरूले त के छ भन्दाखेरि ठिक छ तपाईँहरूले उठाएको कुरा ठिक छ, उहाँ तपाईँहरूले चाहिँ तपाईँहरूको नेतृत्वमा हामी जान तयार छौँ भन्ने अवस्था आएपछि कसैको चाहिँ म तपाईँसँग फ्रेन्डसिप गर्छु भनेपछि तपाईँले हुन्न भनेर तपाईँले लात मार्न त सक्नुहुन्न नि। यहाँहरूको परिभाषा चाहिँ अलिकति फरक छ, आफूसँग मिलेर सरकारमा जाँदाखेरि चाहिँ त्यही कदम चाहिँ अग्रगामी भइहाल्ने, यहाँहरू सरकारभन्दा बाहिर हुँदा गरेको काम प्रतिगामी हुने हुन्छ। होइन हाम्रो मूल कुरा आफू अनुकूल परिभाषित गर्नु त्यस्तो होइन, हाम्रो मूल कुरा के छ भने जस्तो असंवैधानिक कदमका विरुद्धमा एक ठाउँमा उभिएका दलहरू नै सधैँको लागि एक ठाउँमा उभिनुपर्छ भन्ने हो। तर बिचमा के भयो भन्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ के हो भने नेतृत्व र त्यो वरिपरि अलिकति के देखियो भन्दाखेरि त्यहाँ केही सङ्कट सकिने अवस्था केही सङ्कटहरू देखिए सिधा, यदि मैले त्यसलाई धेरै चाहिँ आक्षेप त लगाउन चाहन्न, केही सङ्कटहरू देखिएकै हो। त्यस कारणले त्यो सङ्कट देखिसकेपछि अब मुलुक सरकार विहीन हुने अवस्था त हुनु भएन एकातिर, अर्कोतिर के छ भन्दाखेरि यो आन्दोलनको नेतृत्व गरेको जो शक्ति हो त्यो शक्तिले पहल कदमी नलिएर अर्कोले लिँदैन थियो। त्यस कारणले गर्दाखेरि हामी तपाईँहरूलाई साथ दिन्छौँ भनिसकेपछि त्यति बेला एमालेको समर्थनसहित सरकार
सरकार बनेको हो। यद्यपि त्यसपछि फेरि चाहिँ के हो भने संवैधानिक कदमका विरुद्धमा उभिएका दलहरू अलिकति परसम्म जाउँ र लोकतान्त्रिक व्यवस्थालाई बचाउँ भन्ने जे भाव बोकेका दलहरू छन् त्यो दलहरू फेरि एक ठाउँमा आइसकेपछि मुलुकको त्यो अवस्था चाहिँ रहेन भन्ने कुरा नै हो। हस् मन्त्रीज्यू, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई र चाहिँ तपाईँको टेलिभिजनलाई, तपाईँको टेलिभिजन मार्फत सुन्ने सम्पूर्ण श्रोताहरूलाई चाहिँ पनि मेरो विशेष धन्यवाद छ। दर्शक महानुभावहरू, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय कृष्णबहादुर जीसी। उहाँसँग रहेर समग्र कर्णाली प्रदेशको अवस्था र विशेष गरी वर्तमान समसामयिक राजनीतिक घटनाक्रमको विषयमा संवाद गऱ्यौँ। हवस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।